नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्स को प्रोबेबिलिटी भन्ने टपिकमा हामीले पढ्नुपर्ने हुन्छ एउटा ट्री डायग्राम त्यो पढ्न गइरहेका छौं। यसका मैले सर्टेन क्वेशन्सहरु लिएर आएको छु र यी क्वेशन्सहरु हामी प्र्याक्टिस गर्न आँटेका छौं। सो सुरुमा हामी जाउँ क्वेशन नम्बर 1 बाट। त सुरुमा क्वेशन नम्बर 1 बाट नभए कहाँबाट जानु हैन? सो 1 नम्बरबाट जाउँ। ल ठीक छ। त हेर्नुस्, सो ट्री डायग्राम भनेको के हो भन्दाखेरि हामीले रुख जस्तो बनाएर हाँगा बिगा बनाएर प्रोबेबिलिटी निकाल्न सक्छौं। यसमा एकदम मजाले रुख बनाउँदै प्रोबेबिलिटी निकाल्दै रुख बनाउने एन्सर निकाल्ने, त्यो भनेको हाम्रो ट्री डायग्राम हो। त एउटा कुरा चाहिँ तपाईले याद राख्नुपर्छ ट्री डायग्राममा, त्यो के कुरा हो भने जहिले पनि ट्री डायग्रामको क्वेशनमा कुनै दुईटा अप्सन हुन्छ तपाईसँग। के हुन्छ? दुईटा मात्रै अप्सन हुन्छ है, कि त केटा कि त केटी, कि त रेड आउने कि त रेड नआउने, कि त फेस कार्ड आउने कि त फेस कार्ड नआउने, अथवा कि त किङ कि त किङ नआउने, यसरी कि त राम्रो स्याउ कि त नराम्रो स्याउ। यसरी दुईटा अप्सनहरु तपाईहरुलाई ट्री डायग्राममा जहिले पनि दिनै पर्छ, दिएकै हुन्छ र दिइरहेको छ। त्यसैले अब हेरौं यो क्वेशनमा के दिएको छ। Two cards are drawn randomly भनेको दुईटा कार्डलाई के गरियो? र्यान्डमली ड्र गरियो भनेको, ड्र भनेको तानियो, थुतियो है। र्यान्डमली भनेपछि के भन्नु? आँखा चिम्लेर तपाईले बुझ्नु होला है त। इन सक्सेसन भनेको के हो? लगातार स्वाट तानियो विदाउट रिप्लेसमेन्ट। ल के हो विदाउट रिप्लेसमेन्ट? त्यो बुझ्नु पर्यो। त विदाउट रिप्लेसमेन्ट भनेको के हो भने हेर्नुस्, यदि हामीसँग 52 वटा तास छ, एउटा तास मैले झिके, एउटा तास मैले के गरे? यहाँबाट सट्ट झिके, कतिवटा भयो? अब 51 वटा भयो। र मैले झिकेको तास के गरे? यहाँ राखिन, फाल्दिए। त कतिवटा भयो? 51 वटा भयो। फेरि यहाँबाट मैले अर्को एउटा झिके, कतिवटा भयो? यहाँ 50 वटा भयो। त्यो मैले झिकेको तास यहाँ लगेर राखिन, के गरे? फाल्दिए। त्यही भएर एक एकवटा घट्दै जान्छ। विदाउट रिप्लेसमेन्ट भनेको झिकेको कुरा फेरि गएर त्यहाँ नराख्नु, फेरि गएर रिप्लेस नगर्नुलाई विदाउट रिप्लेसमेन्ट भन्छ। सो यो भयो हाम्रो विदाउट रिप्लेसमेन्टको कन्सेप्ट अथवा कुरा। ल मैले बताए तपाईले बुझ्नु भयो विदाउट रिप्लेसमेन्ट भनेको। अब के भएको रहेछ भन्दाखेरि दुईटा कार्डलाई लगातार आँखा बन्द गरेर तानेको रहेछ विदाउट रिप्लेसमेन्ट। कहाँबाट तानेको रहेछ त? प्याक अफ 52 कार्ड्स, 52 वटा तास भएको एक बुकबाट तानेको रहेछ। अब के भनेको छ? बाई ड्रइङ अ ट्री डायग्राम सो द प्रोबेबिलिटीज अफ ऑल द पोसिबल आउटकम्स अफ गेटिङ एन्ड नट गेटिङ अ फेस कार्ड। ल हेर्नुस्, हामीलाई के निकाल्नु भनेको छ? फेस कार्ड आउने र फेस कार्ड नआउने सबै प्रोबेबिलिटीहरु निकाल्नु भनेर भनेको छ। त्यसो भए के हुन सक्छ त प्रोबेबिलिटीहरु? हेरौं। एउटा हुन सक्छ दुईटा कार्ड तानेको छ है, लगातार दुईटा कार्ड तानेको छ। सो एउटा फेस कार्ड आउन सक्छ, अर्को पनि फेस कार्ड आउन सक्छ। एउटा यो प्रोबेबिलिटी भयो। एउटा फेस कार्ड आउन सक्छ, अर्को नन फेस कार्ड आउन सक्छ। सुरुको फेस, दोस्रो नन फेस कार्ड है। नट गेटिङ अ फेस कार्ड भनेको नन फेस कार्ड, अनुहार नभएको कार्ड। त्यस्तै सुरुको नन फेस कार्ड आएर दोस्रो चाहिँ फेस कार्ड आउन सक्छ, अथवा दुईटै सुरुको पनि नन फेस कार्ड, दोस्रो पनि नन फेस कार्ड आउन सक्छ। यो यफ कम्प्लिमेन्ट भनेको फेस नभएको। सो मैले के गर्दैछु भन्दाखेरि यति चारवटा मात्रै प्रोबेबिलिटी हुन्छ हामीसँग। यति चारवटा प्रोबेबिलिटी हामीले निकाल्नु पर्ने हुन्छ, तर के बनाएर? रुख बनाएर। अब निकालौं। सो मैले के गर्छु त? पहिला डिनोटेसन गर्नुपर्ने हुन्छ है त। सो डिनोटेसन गरौँ, नोटेसन भनेको है त, डिनोट गरौँ। मैले के माने? लेट। यफ भनेको मैले माने फेस कार्ड। के कार्ड? फेस कार्ड। र यफ ड्यास भनेको नन फेस कार्ड, नन फेस कार्ड्स। सो भन्नुस् त फेस कार्ड कतिवटा हुन्छ? एनएफ भनेको फेस कार्ड कतिवटा हुन्छ हाम्रो? गुल्मा 4 वटा, मिसी 4 वटा, बादशाह 4 वटा हैन, इटा चिडी भोटे पानाको। सो ज्याक क्वीन किङ यी सबै 4 4 4 कति भए? 12 वटा। त 12 वटा फेस कार्ड भयो, अनुहार भएको 12 वटा। अनुहार नभएको कतिवटा? 52 मा 12 घटाइदिनुस्, कतिवटा? 40 वटा।
अब बनाऊ प्रोबेबिलिटी डायग्राम। हाम्रो काम भयो गेटिङ र नट गेटिङको निकाल्नु पर्ने। मैले के गर्छु यसलाई अलिकति माथि सार्दिन्छु यसरी है त, अलिकति ठुलो चाहिन्छ स्पेस। सो तपाईँले देख्नुभएको होला 12 र 40 देख्नुभयो, अरू केही पनि देख्नु परेन। अब यहाँ हेर्नुहोस्, अब हामीले अलिकति सानो पनि बनाउनु पर्यो है त। सो सुरुमा मैले एउटा सर्कल यहाँ बनाएँ। सर्कलमा मास्तिरपट्टि फेस कार्ड कतिवटा छ? 12 वटा। त 12 वटा फेस कार्ड। तल कतिवटा? 40 वटा फेस नन फेस कार्ड है त। यफ यहाँ माथि कम्प्लिमेन्ट। अब हेर्नुहोस्, मैले यहाँबाट एउटा तास झिके। के गरे? एउटा तास झिके। ल एउटा तास झिके। झिक्दाखेरि फेस कार्ड आउने प्रोबेबिलिटी कति हो? फेस कार्ड आउने प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड कति हुन्छ? फेस कार्ड कतिवटा छ? 12 वटा छ। बाई टोटल कार्ड कतिवटा छ? 12 र 40 ले 52 वटा छ। 12 बाई के भयो? 52। के आउने? फेस कार्ड आउने प्रोबेबिलिटी होइन। सुरुको कार्ड फेस कार्ड आएन, किन आउन सक्छ? नन फेस कार्ड पनि त आउन सक्छ। सक्छ कि सक्दैन? त नन फेस कार्ड आउने प्रोबेबिलिटी कति भन्दाखेरि नन फेस कार्ड कतिवटा छ? 40 वटा छ। 40 बाई टोटल कार्ड कतिवटा छ? 40 र 12 ले 52 वटा। ठिक छ, यो भयो पहिलो कुरो। अब चाहिँ दोस्रो, हेर्नु दुईचोटि कार्ड तानेको छ। पहिलोचोटि तान्दा फेस कार्ड आउन सक्छ, नन फेस कार्ड पनि आउन सक्छ, त्यही भएर मैले दुईटै निकालेँ। अब दोस्रोचोटि तान्दा, दोस्रोचोटि तान्दाको लागि मैले कालो युज गर्छु। ल हेर्नुहोस्, अब दोस्रोचोटि तान्नुभन्दा अगाडि पहिला हेर्नुहोस्, 12 वटा फेस कार्ड थियो। यहाँ हाम्रो फेस कार्ड आयो। अब कतिवटा फेस कार्ड बाँकी रह्यो? 11 वटा मात्रै फेस कार्ड बाँकी रह्यो, किनकि यहाँ फेस कार्ड आएको प्रोबेबिलिटी निकालेको हो नि त। र टोटल कार्ड कतिवटा बाँकी रह्यो? 12 वटाबाट एउटा यहाँ आइसक्यो, 11 वटा बाँकी रह्यो। नन फेस कार्ड यहाँ कतिवटा छ? 40 वटै छ। सो 40 र 11 यहाँ 40 नै भयो नन फेस कार्ड। किन राम्रो भएन ह्यान्डराइटिङ? ल 11 वटा फेस कार्ड, 40 वटा नन फेस कार्ड। ल हेर्नुहोस्, फेस कार्ड एउटा यहाँ आयो, त्यही भएर यहाँ 12 वटा 11 भयो र नन फेस कार्ड 40 को 40 नै छ। यतापट्टि हेर्ने हो भने अब फेस यहाँ कुन आएको? नन फेस कार्ड निकालेको हामीले। सो नन फेस कार्ड कतिवटा? 40 वटा थियो, अब कतिवटा भयो? 39 वटा भयो। र फेस कार्ड 12 को 12 वटा। अब यहाँबाट फेरि के गर्नु पर्यो हेर्नुहोस्, यो भयो पहिलो तास फर्स्ट कार्डको कुरा। अब सेकेन्ड कार्ड हेरौँ। सेकेन्ड कार्ड फेस कार्ड आउन सक्छ, अथवा सेकेन्ड कार्ड नन फेस पनि त आउन सक्छ यहाँ, हो कि होइन? हो। त फेस कार्ड आउने प्रोबेबिलिटी कति हो भन्दा फेस कार्ड कतिवटा छ? 11 वटा छ। सो 11 बाई टोटल कार्ड कतिवटा छ? 11 र 40 ले 51 वटा। यदि होइन फेस कार्ड नआएर नन फेस कार्ड आउने भने कति हुन्छ त? नन फेस कार्ड कतिवटा छ? 40 वटा। टोटल कार्ड कति छ? 11 र 40 ले 51 वटा। यसरी। सो यहाँ पनि त्यही कुरा, यहाँ पनि एकातिर फेस अर्कोतिर नन फेस। सो प्रोबेबिलिटी अफ गेटिङ फेस कार्ड कति हुन्छ? फेस कार्ड कतिवटा छ? 12 वटा। 12 बाई टोटल कार्ड कति छ? 39 र 12 ले कति हुन्छ? 39 10 49, 49 र 2 ले 51। त्यस्तै यहाँ नन फेस कार्ड पनि आउन सक्छ। सो नन फेस कार्ड आउने प्रोबेबिलिटी कति? नन फेस कार्ड कतिवटा छ? 39 वटा छ। टोटल कार्ड कतिवटा छ? 51 वटा छ। भनेपछि हेर्नुहोस्, हाम्रो यहाँ के आयो? यहाँ फेस कार्ड आयो, यहाँ पनि फेस कार्ड आयो। सो प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड आयो, नन फेस कार्ड आयो। प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट फेस कार्ड, सेकेन्ड नन फेस कार्ड। प्रोबेबिलिटी अफ गेटिङ नन फेस सो प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट कार्ड नन फेस एन्ड सेकेन्ड कार्ड फेस। पहिलो नन फेस कार्ड, दोस्रो फेस कार्ड आउने प्रोबेबिलिटी कति? यहाँ प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट नन फेस कार्ड र सेकेन्ड पनि नन फेस कार्ड। त कति हुन्छ? हिसाब गरेर हामीले निकाल्न सक्छौँ। हेर्नुहोस्, सो फेस छ 12/52 इन्टु 11/51। सो 12/52 इन्टु 11/51 51।
अब यसको लागि यो कति हुन्छ फेस र नन फेस सो फेस यहाँ छ नन फेस यहाँ छ 12/52 इन्टु 40/51 12/52 इन्टु 40/51 सिमिलरली यहाँ पनि 40/52 12/51 40/52 इन्टु 12/51 यहाँ पनि 40/52 39/51 40/52 इन्टु 39/51 अब तपाईलाई यहाँ क्वेशन सोध्न सक्थ्यो तर यहाँ केही पनि क्वेशन सोधेको छैन है क्वेशन सोध्न सक्थ्यो तर यहाँ केही क्वेशन सोधेको छैन हामीलाई के भनेको छ ट्री डायग्रामबाट सबै प्रोबेबिलिटीहरु देखाउनु भनेको छ हामीले यहाँ सबै प्रोबेबिलिटीहरु देखाइदियौ अब हामीलाई के सोध्न सक्थ्यो भन्दाखेरि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ फेस कार्ड भनेको दुईटै फेस कार्ड आउने प्रोबेबिलिटी कति त यति दुईटै नन फेस कार्ड आउने प्रोबेबिलिटी कति भनेर सोधेको भए यति पहिलो फेस कार्ड दोस्रो नन फेस कार्ड आउने प्रोबेबिलिटी कति त पहिलो फेस दोस्रो नन फेस यति पहिलो नन फेस कार्ड र दोस्रो फेस कार्ड आउने प्रोबेबिलिटी कति भन्दा यति पहिलो नन फेस दोस्रो फेस ठीक छ यसरी तपाईले निकाल्नु पर्ने हुन्छ तपाईले अब बुझ्नु भयो है कन्सेप्ट अर्को क्वेशनमा जाउँ नेक्स्ट क्वेशनलाई पक्नुस् म तपाईलाई स्क्रिनशट गरेर मात्र दिनु पर्यो तर बुझ्दैन होला है ल यो स्क्रिनशट तपाईहरु गर्नु होला अब हामी जान्छौं नेक्स्ट क्वेशन नम्बर 2 मा ल हेरौँ क्वेशन नम्बर 2 ले के भनिरहेछ दुईटा कार्ड र्यान्डमली हामीले के गर्यौ तान्यौ सक्सेसन भनेको छ लगातार तान्यौ विदाउट रिप्लेसमेन्टको बुझ्नु भयो तानिसकेपछि त्यहाँ नराख्ने घट्दै घट्दै जान्छ एक एक घट्दै जान्छ त्यो भनेको विदाउट रिप्लेसमेन्ट 52 वटा कार्डबाट सो द प्रोबेबिलिटी अफ अल द पोसिबल आउटकम्स अफ गेटिङ अर नट गेटिङ किङ भनेको छ किङ आउने र किङ नआउने प्रोबेबिलिटी कति भनेको छ सो किङ नम्बर अफ किङ कति हुन्छ कतिवटा हुन्छ किङ कार्ड जम्मा 4 वटा हैन भोटेको इटाको चिडीको भाषाको 4 वटा हुन्छ त्यस्तै किङ नभएका कार्डहरु कति भयो त्यसो भए 52 मा 4 घटाउने भने हाम्रो 48 वटा हुने भयो हो अब के प्रोबेबिलिटी हुन्छ पहिलो पनि किङ दोस्रो पनि किङ आउने किनकि दुईटा कार्ड तानेको छ नि त दुईटा कार्ड हो कि हैन पहिलो पनि किङ आउने दोस्रो पनि किङ आउने त्यस्तै पहिलो किङ दोस्रो नट किङ पहिलो नट किङ दोस्रो किङ अथवा दुईटै नट किङ है त त्यसो भए के हुन्छ त हामी निकाल्नु सुरुमा एउटा यहाँ बनाउनु पर्यो सर्कल यसलाई पनि दुई भागमा गर्नु पर्यो विभाजन त एउटा किङ आउने गेटिङ अर नट गेटिङ किङ भनेको छ सो गेटिङ किङ भनेको किङ कतिवटा 4 वटा 4 किङ नभएको कतिवटा नट गेटिङ किङ भनेको किङ कार्ड नभएको कतिवटा भयो 48 वटा त 48 के कम्प्लिमेन्ट सो ल हेर्नुस् यतापट्टि मानिलु पहिलो किङ आयो अरे त किङ आउने प्रोबेबिलिटी कति हुन्छ 4 वटा किङ छ टोटल 52 4/52 हैन पहिलोचोटि किङ हैन किङ आएन अरे ए किङ नआउने प्रोबेबिलिटी कति हुन्छ त किङ नआउने प्रोबेबिलिटी जम्मा किङ नभएको तासहरु 48 छ टोटल कति हो त 52 हो यो भयो हाम्रो पहिलो चरणमा अब दोस्रो चरणमा ल हेर्नुस् दोस्रो चरणमा यहाँ लेख्नु पर्यो पहिला यहाँ किङ आएको छ कतिवटा किङ थियो 4 वटा किङ थियो एउटा किङ यहाँ आइसक्यो अब कतिवटा किङ बाँकी रह्यो 3टा किङ बाँकी रह्यो त नट किङ कतिवटा 48 वटै छ यसमा कुनै फरक परेको छैन त्यस्तै यहाँ हेर्ने हो भने हाम्रो सुरुमा यहाँ के आएको छ नट गेटिङ किङ कार्ड भनेको किङ कार्ड आएको छैन सो 48 वटा कतिवटा भयो अब यो 47 वटा नट किङ भयो र किङ कार्ड कतिवटा 4 को 4 ठीक छ अब यहाँबाट फेरि दुईटा आएको भयो एउटा किङ आउने अर्को किङ नआउने प्रोबेबिलिटी यहाँबाट पनि दुईटा आएको एउटा किङ आउने अर्को किङ नआउने ल कति हुन्छ निकाल्नु किङ आउने भनेको कतिवटा भयो कतिवटा किङ छ यहाँ 3टा किङ बाँकी छ सो 3 डिवाइडेड बाइ टोटल कार्ड कति छ 48 र 3 जोड्नुस् 51 यस 51 विदाउट रिप्लेसमेन्ट भनेको छ त्यही भएर कार्डहरु घटेको हो है त
त्यस्तै किङ नआउने प्रोबेबिलिटी कति, किङ नभएको कार्डहरू कतिवटा छ, 48 वटा छ, त्यही भएर 48 बाई टोटल 51। किङ आउने प्रोबेबिलिटी कति त, 4 वटा किङ छ यहाँ, 4 बाई 4 र 47 जोड्ने हो भने 51 51। यहाँ पनि किङ नआउने प्रोबेबिलिटी कति, 47 वटा कार्ड चाहिँ किङ छैनन्, हैन, बिना किङ कार्ड 47 बाई कति भयो 51। त्यसो भए त हाम्रो यहाँ प्रोबेबिलिटी अफ गेटिङ पहिलो पनि किङ दोस्रो पनि किङ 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 कति भयो 4/52 3/51 4/52 into 3/51। त्यस्तै प्रोबेबिलिटी अफ गेटिङ यो के हो, किङ नट किङ। प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट किङ कार्ड एन्ड सेकेन्ड नट किङ कार्ड कति भयो 4/52 48/51 4/52 into 48/51। त्यस्तै गरिकन प्रोबेबिलिटी अफ गेटिङ पहिलो नट किङ दोस्रो किङ, पहिलो नट गेटिङ किङ कार्ड एन्ड सेकेन्ड गेटिङ किङ कार्ड कति भयो 48/52 4/51 48/52 into 4/51। यो मल्टिप्लाई गर्नु होला है तपाईहरुले ड्याङ्गी ड्याङ आफै। अब यहाँ नट गेटिङ किङ नट गेटिङ किङ, सो प्रोबेबिलिटी अफ बोथ नट गेटिङ किङ कार्ड भनेको कति हुन्छ त, यो कम्प्लिमेन्ट हो है, कति भयो 48/52 47/51 48/52 into 47/51। सबै सेम टाइपको क्वेसन छ है यहाँ तपाईहरुले गर्नुपर्ने खालको, यस्तै क्वेसन हो हरेक टाइपमा। त हेरौँ फेरि अर्को क्वेसनमा, स्क्रिनशट गर्नुहुन्छ भने गरिहाल्नु र त्यो भ्यालु पनि तपाईहरुले मल्टिप्लाई गरेर निकाल्नु 4 3 12 यो मल्टिप्लाई गर्दा कति हुन्छ क्यान्सल गरेर पनि निकाल्न सक्नुहुन्छ है त। ल सो स्क्रिनशट गर्नुभयो भने अब जाउँ नेक्स्ट क्वेसन नम्बर 3 मा। अब यहाँ के भनेको छ त, रेड र नट रेड। हेर्नुस्, देयर आर 20 टोइज अफ सेम सेप, 20 वटा के रहेछ त खेलौना रहेछ, एउटै सेपको एउटै साइजको है। आउट अफ देम 12 आर रेड एन्ड रिमेनिङ आर ब्लू। 12 वटा रातो रहेछ र बाँकी रहेको नीलो कलरको रहेछ हो। सो टोटल कति वटा रहेछ 20 वटा रहेछ। टोटल हाम्रो टोटल भनेको 20 वटा रहेछ। रेड कति वटा रहेछ, रेड कति वटा रहेछ 12 वटा रहेछ। भनेपछि ब्लू कति वटा रहेछ, ब्लू 20 - 12 भनेको 8 वटा रहेछ। ठीक छ, यति निक्ल्यो। इफ 2 टोइज आर ड्रन, हेर्नुस् दुईटा खेलौनाहरु के गरे त निकालिए अरे, र्यान्डमली इन सक्सेसन विदाउट रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्ट भनेको के हो, एउटा खेलौना निकालियो त्यसलाई त्यो झोलाबाट खेलौना निकालियो भने त्यो झोलामा हाल्ने होइन, फ्याल्दिने, उतातिर साइडतिर राख्ने एउटा घट हो। अर्को निकाल्ने फ्याल्दिने, त्यहाँ अर्को दुईटा घटिसक्यो त्यसरी विदाउट रिप्लेसमेन्ट है। सो द प्रोबेबिलिटिज अफ पोसिबल आउटकम्स इन द ट्री डायग्राम, र ट्री डायग्राममा देखाउनु पर्यो। त ट्री डायग्राममा के देखाउनु पर्यो, के रिजल्ट हुन सक्छ भन्दाखेरि हेर्नुस्, रेड कलरको 12 वटा छ, 8 वटा ब्लू कलरको छ। सो पहिलो पनि रेड दोस्रो पनि रेड आउन सक्यो, पहिलो रेड दोस्रो ब्लू आउन सक्यो, पहिलो ब्लू दोस्रो रेड आउन सक्यो, त्यस्तै दुईटै ब्लू ब्लू पनि त आउन सक्यो। यो 4 वटा त हो प्रोबेबिलिटी। सो यही 4 वटाको प्रोबेबिलिटी हामीले निकाल्नु पर्ने हुन्छ। ल अब ट्री डायग्राम बनाउनु पर्यो, रुख बनाउनु पर्यो। रुख बनाउनको लागि यसलाई माथि सार्दिउँ, यति भएपछि हामीलाई पुग्यो है त। अब रुख बनाउँ। सो अब चाहिँ मैले ब्ल्याकबाट सुरु गरेँ है त। ल ब्ल्याक कलर, ल हेर्नुस् रेड कतिवटा छ, रातो बल 12 वटा छ, त 12 वटा रातो। ब्ल्याक बल कतिवटा छ, कालो बल 8 वटा छ, त 8 वटा ब्ल्याक बल। ठीक छ, ब्ल्याक कि ब्लू, सरी ब्लू थियो है त, ब्लू बल। ल त पहिलो रेड आउने प्रोबेबिलिटी, पहिलो रेड आउने प्रोबेबिलिटी कति 12 वटा रातो छ, टोटल बल कति छ 12 8 20 होइन। पहिलो बल रेड होइन, ब्ल्याक आउने प्रोबेबिलिटी, कुन आउने सरी ब्लू आउने प्रोबेबिलिटी कति हो, ब्लू बल 8 वटा, टोटल बल 12 8 20 8/20 यसरी। यो भयो पहिलो बल ड्र गर्दा। अब दोस्रो बल ड्र गर्दा त्यो पनि लेख्नु पर्यो है त। ल हेरौँ, अब यहाँ कतिवटा बल आइसक्यो, एउटा रातो बल आइसकेको छ। यहाँ कतिवटा थियो 12 वटा थियो, एउटा आइसक्यो, कतिवटा बाँकी रह्यो
11 वटा रातो बल बाँकी रह्यो किनकि विदाउट रिप्लेसमेन्ट भनेको थियो अघि र 8 वटा ब्लू बल नीलो कलरको बल त बाँकी नै छ। यहाँ एउटा ब्लू बल आयो हैन यहाँ ब्लू बल आएको छ सो 8 वटा अब 7 वटा ब्लू बल भयो 7 वटा नीलो कलरको बल र रातो बल कतिवटा त 12 वटै भयो कतिवटा 12 वटै रातो बल भयो। अब निकाल्नु फेरि सो पहिलो रातो आएको छ दुईटा बल निकालेको हो पहिलो रातो आयो दोस्रो बल रातो आउन सक्छ अथवा दोस्रो बल ब्लू पनि त आउन सक्छ हो। सो दोस्रो बल रातो आउने प्रोबेबिलिटी कति कतिवटा रातो बाँकी छ अब 11 वटा रातो बाँकी छ बाइ टोटल बल कति 11 र 8 ले 11 8 19 त्यस्तै पहिलो बल त रातो आयो दोस्रो बल चाहिँ रातो नआएर ब्ल्याक आउने ब्लू आउने प्रोबेबिलिटी कति त ब्लू कतिवटा छ 8 वटा टोटल कति छ 11 र 8 19 त्यस्तै गरी यतापट्टि पनि हेर्नुस् पहिलो बल ब्लू आएको थियो दोस्रो बल त रेड पनि आउन सक्छ त दोस्रो बल रेड आउने प्रोबेबिलिटी कति भन्दाखेरि 12 वटा रातो छ बाइ 12 र 7 ले 19 वटा टोटल बल छ यसरी। त्यस्तै पहिलो बल ब्लू आयो दोस्रो बल पनि त ब्लू आउन सक्छ त दोस्रो बल ब्लू आउने प्रोबेबिलिटी कति भन्दा ब्लू कतिवटा छ 7 वटा टोटल कति छ 12 7 19 हो। सो यो भनेको के भएछ हाम्रो प्रोबेबिलिटी अफ गेटिङ रेड रेड दुईटै रातो रातो आउने प्रोबेबिलिटी यहाँ निकाल्न सक्यो 12/20 11/19 12/20 इन्टु 11/19 त्यस्तै गरिकन पहिलो रातो दोस्रो ब्ल्याक आउने प्रोबेबिलिटी दुईचोटि जाँदाखेरि पहिलो रातो र दोस्रो ब्ल्याक भन्ने आएछ फेरि ब्लू है ब्लू आउने प्रोबेबिलिटी कति भयो 12/20 8/19 12/20 इन्टु 8/19 त्यस्तै पहिलो ब्लू दोस्रो रातो आउने प्रोबेबिलिटी कति पहिलो ब्लू बल र दोस्रो रेड बल आउने प्रोबेबिलिटी भनेको 8/20 12/19 8/20 इन्टु 12/19 त्यस्तै दुईटै ब्लू आउने प्रोबेबिलिटी कति ब्लू आउने प्रोबेबिलिटी कति भन्दाखेरि हाम्रो 8/20 7/19 8/20 इन्टु 7/19 सो यसरी हामीले प्रोबेबिलिटी डायग्राम बनाउन सक्छौं ल सबै हामीले निकाल्यौं यति नै हो। अब यहाँ तपाईलाई सबै दुईचोटि निकाल्नु भनेको छ कहिलेकाहीँ तीनचोटि वाला पनि क्वेशन सोध्छ है कहिलेकाहीँ त्यो एकदम झुक्काएर सोध्छ कहिलेकाहीँ एकदम त्यो क्वेशन हाम्रो सबैभन्दा लास्टको क्वेशन छ त्यो क्वेशन हामी गर्छौं तर पहिला अरु क्वेशनहरु हेरौं है ल। अब क्वेशन नम्बर 4 मा जाउँ फेरि हेरौं म तपाईलाई भने ट्री डायग्राममा के हुन्छ भने जहिले पनि दुईटा अप्सन हुन्छ हेर्नु है ल। अ क्लास कन्टेन 20 बोइज एन्ड 30 गर्ल्स 20 जना केटाहरु छन् 20 जना केटीहरु छन्। इफ टु स्टुडेन्ट्स आर सिलेक्टेड एट अ र्यान्डम दुईटा स्टुडेन्टहरुलाई दुईटा विद्यार्थीहरुलाई छानियो अरे सो द प्रोबेबिलिटी अफ सिलेक्टिङ अ बोय एन्ड अ गर्ल अन अ ट्री डायग्राम। अब हामीले के गर्नु पर्यो बोय केटा र केटी चाहिँ छानिने जुन प्रोबेबिलिटी छ त्यो पत्ता लगाउनु पर्यो केमा हाम्रो ट्री डायग्राममा ठीक छ ल। अब हेर्नुस् त केटाहरु कतिवटा छन् त 20 जना छन् केटीहरु कति जना छन् केटीहरु छन् 30 जना। अब हामीले कसरी पत्ता लगाउन सक्छौं त अघिकै जसरी है यो पनि के हो विदाउट रिप्लेसमेन्ट नै हो यदि क्वेशनमा भनेको छैन भने पनि हामीले बुझ्नु पर्छ यो पनि विदाउट रिप्लेसमेन्ट नै हो भन्ने कुरा ठीक छ। सो हामी जाउँ क्वेशन गर्नको लागि ल पानी लिएर आएको हेरौँ। सो 20 वटा केटाहरु छन् 30 वटा केटीहरु छन् है। अब हेर्नुस् सुरुमा केटा आउने प्रोबेबिलिटी कति कति त केटाको नम्बर बाइ टोटल नम्बर केटा कतिवटा छन् 20 वटा छन् बाइ टोटल नम्बर कतिवटा छन् 20 र 30 50। सुरुमा केटा आएर सुरुमा केटी आउने प्रोबेबिलिटी कति त भन्दाखेरि पीजी भनेको कति हुन्छ त 30 वटा केटी छन् टोटल कति छन् 30 टोटल छन् 50 वटा हैन 20 र 30 50 वटा भयो। अब फेरि के भयो त अलिकति घटे अब हेर्नुस्
केटाहरू 20 जना थिए, यहाँ केटा एकजना आयो, कतिजना केटा बाँकी रह्यो अब 19 जना केटा बाँकी रह्यो। केटी कतिवटा? केटी त निक्लेकै होइन, केटी त 30 वटा हो यहाँ। त्यस्तै गरिकन यहाँ त केटी आकी हो, 30 वटा केटी थिए, अब एउटा केटी त यहाँबाट आइसकी, 29 वटा केटी यहाँ बाँकी रही। केटा कतिवटा? 20 वटा केटाको 20 वटा केटा नै हो बाँकी। त्यसो भए अब यहाँ निकालौँ, यहाँबाट पनि दुईटा हाँगा बिगा जाने भए, यहाँबाट पनि दुईटा हाँगा बिगा जाने भए। सुरुचोटि र्यान्डमली जाँदा केटा आएको थियो, दोस्रो चोटि पनि त केटा आउन सक्छ। दोस्रोचोटि केटाको आउने प्रोबाबिलिटी कतिवटा छन् केटा? 19 वटा केटाहरू छन् बाई 30 र 19, टोटल कति छन् त? 30 र 19 भनेको 49। त्यस्तै गरिकन सुरुमा केटा आए, दोस्रोमा केटी आउन सक्दैनन्? सक्छन्। दोस्रोमा केटी आउने प्रोबाबिलिटी कति? 30 वटा केटी छन्, 30 बाई टोटल कति छन्? 49, जोड्नु 49 हुन्छ। त्यस्तै अर्को यहाँ हेर्ने भने सुरुमा केटी आकी छे, सुरुमा केटी आउने प्रोबाबिलिटी निकाल्यौँ। सुरुमा केटी आई, दोस्रोमा केटा आउन सक्दैनन्? सक्छन्। त केटा आउने कति? दोस्रो चोटि तान्दाखेरि केटा आउने प्रोबाबिलिटी कति? केटाहरू छन् 20 वटा, टोटल कति छन् त? 20 र 29 ले 49। दोस्रो पहिलोचोटि केटी आई, दोस्रो चोटि पनि त केटी आउन सक्छ। यसको प्रोबाबिलिटी कति भयो? केटी कति छन् त? 29 वटा छन्, यहाँ 29 वटा, टोटल कतिवटा भए? 49 वटा। त्यसो भए प्रोबेबिलिटी अफ गेटिङ बोय बोय, प्रोबेबिलिटी अफ गेटिङ बोय गर्ल, प्रोबेबिलिटी अफ गेटिङ गर्ल बोय र प्रोबेबिलिटी अफ गेटिङ गर्ल गर्ल निकाल्न सक्नुहुन्छ तपाईले अब मजाले? सक्नुहुन्छ। 20 बाई 50, 19 बाई 49, 20 बाई 50 इन्टु 19 बाई 49। त्यस्तै बोय गर्ल, बोय अनि गर्ल 20 बाई 50, 30 बाई 49, 20 बाई 50 इन्टु 30 बाई 49। यहाँ हेर्ने भने केटी केटा 30 बाई 50, 20 बाई 49, 30 बाई 50 इन्टु 20 बाई 49। सिमिलरली यहाँ 30 बाई 50, 29 बाई 49, 30 बाई 50 इन्टु 29 बाई 49। ल यो भयो प्रोबेबिलिटी डायग्राम। त यति बनाउनु भयो, सक्यो। ल यो पनि तपाईले स्क्रिनशट गर्नु होला। त सबै खालको क्वेशनहरु के हुन्छ? यस्तै खालको क्वेशनहरु छन् है त। ल हेरौँ, हाम्रो लास्ट क्वेशन चाहिँ अलिकति फरक छ, त्यो क्वेशन पनि तपाईले हेर्नु होला। यो क्वेशन हामी प्र्याक्टिस गरौँ। हेरौँ फेरि के छ। 74 मा सीडीसी ले सोधेको रहेछ। हेर्नुस् ल, सीडीसी को सेट अनुसार क्वेशन नम्बर कति हो हाम्रो? यो 5। के भयो? ल अब के भनिरहेछ यहाँ हेर्नुस्। 3 red and 2 white balls of the same size are kept in the box. 3टा रातो र 2टा सेतो बल रहेछ। So that the probability of getting red and white balls in the tree diagram of 2 draws one after another without replacement. त्यही भनेको छ। दुईटा बल चाहिँ के गरियो? तानियो अरे एकपछि अर्को। सक्सेसन भनेको छैन यहाँ, के भनेको छ? one after another। one after another भन्नु नै के हो त? सक्सेसन भनेको लगातार तानियो दुईटा एकपछि अर्को, तर विदाउट रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्ट भनेको तानेपछि फेरि त्यहाँ नराख्ने, अर्कैतिर राख्ने। सो घट्दै जान्छ हैन? त्यो तपाईले बुझिसक्नु भएको छ। अब 3टा रातो रहेछ, 2टा व्हाइट बल रहेछ। सो 3टा रातो, 2टा व्हाइट बल। ठीक छ। ल पहिलो हाम्रो के आयो त? रातो आउने प्रोबेबिलिटी कति? त 3टा रातो छ, बाइ टोटल कति छ? 3 2 5। पहिलो रेड नआएर व्हाइट पनि त आउन सक्छ। त पहिलो व्हाइट आउने प्रोबेबिलिटी कति? व्हाइट छ 2 वटा, टोटल कति छ? 3 2 5 वटा। दोस्रोमा जाउँ अब। पहिलो बल त आयो, दोस्रोमा हेरौँ। तपाईले यो लाइनहरु स्ट्रेट बनाउनु होला। सर्कलहरु एकदम पर्फेक्ट सर्कल बनाउनु भयो भने तपाईहरुको अलिकति मार्क्स आउने, राम्रो मार्क्स आउने चान्स हुन्छ है त। ल सो अब यहाँ रातो आइसकेको छ। 3टा रातो थियो, कतिटा रातो बाँकी रह्यो? 2टा रातो बाँकी रह्यो। सेतो त आकै छैन यहाँ, 2टा सेतोको 2टा सेतै छ। त्यस्तै यहाँ हेर्ने हो भने पहिलो सेतो आएको थियो, अब कतिटा सेतो बाँकी रह्यो? 2टा सेतो थियो, एउटा सेतो बल बाँकी रह्यो, 1 व्हाइट। रातो त आएको होइन, 3टै रातो छ यहाँ। ठीक छ। ल यो हाम्रो पहिलो बल भयो।
अब दोस्रो बलमा जाउँ। हेर्नुहोस्, पहिलो बल रातो आयो, दोस्रो बल रातो आउन सक्दैन, दोस्रो बल पनि त रातो आउन सक्छ। दोस्रो बल रातो आउँदाखेरि कति हुन्छ? रातो बल जम्मा कतिवटा छ? 2टा छ। टोटल कति छ? 2 2 4वटा। पहिलो बल रातो आयो, दोस्रो बल के सेतो आउन सक्दैन? व्हाइट आउन सक्दैन? सक्छ। त दोस्रो बल व्हाइट आउने प्रोबेबिलिटी कति भन्दा कतिवटा सेतो छ? 2टा सेतो। बाइ टोटल कति छ? 2 2 4वटा छ। त्यस्तै यहाँ पनि हेरौँ, पहिलो बल सेतो आयो, दोस्रो बल रातो आउन सक्छ? सक्छ। दोस्रो बल रातो आउने प्रोबेबिलिटी कति? रातो बल छ 3टा, टोटल छ 4वटा, त 3/4। पहिलो बल सेतो आयो, दोस्रो बल पनि त सेतो आउन सक्छ। कति हुन्छ? सेतो बल एउटा छ, टोटल बल 3 + 1 4। अब यहाँ अर्को किन भएन? किनकि पहिलो बल सेतो आयो, दोस्रो बल रातो आयो, भयो। पहिलो बल सेतो आयो, दोस्रो बल पनि सेतो आयो, भयो। पहिलो बल सेतो आयो, अब अर्को बल के आउँछ? कि त रातै आउँछ कि त सेतै आउँछ, भइसकेको छ। त्यही भएर यहाँ हामीले अर्को सेट तान्दिनौँ के। त्यही भएर तपाईँहरूको 2 2 वटा भएको हो। यसरी तपाईँले बुझ्नुभयो होला। त्यो 3टा भएको केसमा यस्तो हुँदैन। हामी हेर्छौँ एकचोटि कस्तो हुन्छ 3टा भएको केसमा है। यस्तो हुन्छ कि अझै डिफरेन्ट हुन्छ कि के हुन्छ? सो हाम्रो यहाँ कति कति आउँछ हेरौँ है त। प्रोबेबिलिटी रातो आउने प्रोबेबिलिटी कति भयो त? 3/5 2/4। 3/5 × 2/4 मल्टिप्लाई गर्नु 6/20 आयो, त्यो भयो एन्सर। त्यस्तै यहाँ रातो र सेतो, रेड व्हाइट आउने प्रोबेबिलिटी कति? रेड आउने 3/5, यो 2/4। 3/5 2/4। ल त्यस्तै पहिलो व्हाइट आउने, दोस्रो रेड आउने, पहिलो व्हाइट आउने, दोस्रो रेड आउने प्रोबेबिलिटी कति? 2/5 3/4। 2/5 × 3/4। त्यस्तै पहिलो पनि व्हाइट आउने, दोस्रो पनि व्हाइट आउने, कति हुन्छ त हेर्नुहोस्? 2/5 1/4। 2/5 × 1/4। एकदम सजिलो क्वेसन। ल यो पनि हाम्रो सक्यो है त। स्क्रिनसट तपाईँहरूले गर्नु होला। अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 6 मा। ल हेर्नुहोस्, एउटा ब्यागमा 15वटा एकदम राम्रो स्याउ थियो, गुड एप्पल भनेको कुहिएको थिएन भने, र 5वटा के थियो? ब्याड एप्पल थियो। गुडलाई मैले जी, ब्याडलाई मैले बीले डिनोट गर्छु। त्यो लेख्नुपर्छ है त। लेट जी डिनोट्स द गुड एप्पल, बी डिनोट्स द ब्याड एप्पल। हरेकमा है यहाँ पनि लेट आर डिनोट्स द रेड बल, डब्लु डिनोट्स द व्हाइट बल, यसरी तपाईँले लेख्नुपर्छ है। अब 2टा एप्पल के गरियो अरे? यहाँ पनि 2टा एप्पलले के गरेको? तानिएको। 3टा एप्पल तानिएको छैन, 2टा एप्पल तानियो। इट ऱ्यान्डम भनेपछि आँखा बन्द गरेर तपाईँले बुझ्नु होला। आँखा बन्द गरेर त होइन, तर तपाईँले बुझ्नको लागि आँखा बन्द गरेर यसरी तानियो। विदाउट रिप्लेसमेन्ट भनेको एउटा तक तानियो, सट्टै यतापट्टि राखियो, त्यहाँ राखिएन। अर्को तानियो, यतापट्टि राखियो भने जुन भाँडो थियो त्यो भाँडोबाट घट्दै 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 जान्छ हैन। ल अब यो टी डायग्राममा देखाउनु पर्यो। त कुन चाहिँ ठुलो कुरा हो हेर्नुहोस्। 15वटा गुड, त 15वटा गुडलाई मैले जी लेखिदिएँ। 5वटा ब्याड, त 5वटा ब्याड एप्पललाई मैले बी लेखिदिएँ। सो हेर्नुहोस्, सुरुमा तान्दाखेरि गुड एप्पल आउन सक्छ। सुरुमा तान्दाखेरि गुड एप्पल आउने प्रोबेबिलिटी कति? गुड एप्पल कतिवटा छ? 15वटा छ। 15/, टोटल कतिवटा छ? 15/5 20वटा। पहिलो ब्याड एप्पल पनि त आउन सक्छ। त ब्याड एप्पल कतिवटा छ? 5वटा। टोटल कतिवटा छ? 15/5 20वटा। यो भयो सुरुचोटि एउटा एप्पल तान्दा। 2टा एप्पल तान्नु भनेको छ, एउटा एप्पल तान्दाखेरि यो भयो। अब दोस्रो नम्बरको एप्पल तान्दाखेरि के हुन्छ त? त्यो कता लेख्नु पर्यो। सो कतिवटा बाँकी रह्यो यहाँ हेर्नुहोस्। गुड एप्पल एउटा आइसक्यो, 15वटा थियो, एउटा यहाँ आइसकेको छ। अब बाँकी रह्यो 14वटा गुड एप्पल। ब्याड एप्पल यहाँ 5वटा थियो, ब्याड एप्पल यहाँ आएको छैन। सो 5 को 5 ब्याड एप्पल। यहाँ ब्याड एप्पल आएको छ। सो 5वटा ब्याड एप्पल थियो, अब कतिवटा ब्याड एप्पल बाँकी रह्यो? 4वटा ब्याड एप्पल बाँकी रह्यो। गुड एप्पल 15 को यहाँ 15 हुन्छ। ल अब यसलाई पनि हामीले के गर्नु पर्यो त हेर्नुहोस्। पहिलो गुड एप्पल आयो, दोस्रो पनि त गुड आउन सक्छ। अथवा पहिलो गुड आयो, दोस्रो के आउन सक्छ? दोस्रो ब्याड आउन सक्छ। पहिलो गुड आयो, दोस्रो अर्को केही छ? अर्को केही छैन, यही 2टा हो। सो यही 2टा निकाल्नु पर्यो। दोस्रो गुड आउने कति हुन्छ? गुड एप्पल 14वटा, टोटल कति छ? 14/5 19। त्यही भएर 14/19। ब्याड एप्पल आउने प्रोबेबिलिटी कति त? पहिलो गुड आइसक्यो, दोस्रो ब्याड आउने प्रोबेबिलिटी कति? ब्याड एप्पल कतिवटा? 5वटा छन्,
टोटल छ 14 प्लस 5 19 वटा। सो नम्बर अफ ब्याड एप्पल बाई टोटल नम्बर अफ ब्याड एप्पल सरी टोटल नम्बर अफ एप्पल 19। यता पनि त्यही पहिलो के भएको छ ब्याड एप्पल आएको छ, दोस्रो गुड एप्पल आउन सक्छ अथवा दोस्रो पनि ब्याड एप्पल आउन सक्छ। त हेरौँ दोस्रो गुड आउने प्रोबेबिलिटी कति 15 वटा गुड 15 4 19 वटा टोटल। त 15 वटा गुड भयो टोटल कति छ 19 वटा। त्यस्तै पहिलो ब्याड आएको छ दोस्रो पनि ब्याड आउने प्रोबेबिलिटी कति त भन्दा 4 वटा ब्याड बाई 15 4 19 टोटल भनेको 19। सो यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब यहाँ गुड आयो, गुड ब्याड आयो, ब्याड गुड आयो, ब्याड ब्याड आयो। सो त्यही लेख्नुस् प्रोबेबिलिटी अफ गेटिङ सुरुको पनि गुड दोस्रो पनि गुड, प्रोबेबिलिटी अफ गेटिङ सुरुको गुड दोस्रो ब्याड, प्रोबेबिलिटी अफ गेटिङ सुरुको ब्याड दोस्रो गुड र प्रोबेबिलिटी अफ गेटिङ सुरुको पनि ब्याड एप्पल दोस्रो पनि ब्याड एप्पल कुहिएको एप्पल। यो लेख्न सकिहाल्नुहुन्छ तपाईहरुले 15/20 14/19 15/20 इन्टु 14/19। यहाँ गुड ब्याड छ 15/20 र 5/19 15/20 इन्टु 5/19। त्यस्तै गरिकन 5/20 15/19 5/20 इन्टु 15/19। यहाँ 5/20 4/19 5/20 इन्टु 4/19। यसरी तपाईहरुले यो प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ। यही भयो कि हाम्रो एन्सर। यसलाई मल्टिप्लाई गर्नु यो टोटल भनेको हाम्रो के हुन्छ एन्सर हुन्छ। ल सो अब जाउँ हामी नेक्स्ट क्वेशन नम्बर 7 मा। हेर्नुस् सबै क्वेशन त्यही टाइपको छ है। एउटै टाइपको क्वेशन तपाईहरुलाई सोध्छ, तपाईले बस कुरा बुझ्नु मात्रै पर्यो। एउटा रातो पेन्सिल छ, एउटा नीलो पेन्सिल छ, एउटा सेतो पेन्सिल छ। ल अब आयो तीनटा पेन्सिल, एउटा रातो पेन्सिल, एउटा नीलो पेन्सिल, एउटा सेतो पेन्सिल छ। अ पेन्सिल इज टेकन आउट र्यान्डमली एन्ड नट रिप्लेस्ड भनेको एउटा पेन्सिल निकालियो, निकालेर अब त्यो झोलामा हालिएन फ्यालिदियो भनेको पेन्सिल गयो। द अनदर पेन्सिल इज ड्रन अर्को पेन्सिल निकालियो त्यसपछि भनेपछि दुईटा पेन्सिल निकालियो। शो अल द प्रोबेबिलिटिज युजिङ अ ट्री डायग्राम। अब हेर्नुस् यो अलि राम्रो क्वेशन छ। के रहेछ त भन्दाखेरि एउटा रातो, एउटा ब्लू कलरको बी अनि एउटा सेतो 1 व्हाइट यस्तो रहेछ। अब हेर्नुस् हामीलाई दुईटा पेन्सिल तान्नु छ। त पहिलो पेन्सिल रातो आउन सक्छ। रातो आउने प्रोबेबिलिटी कति? एउटा रातो छ, एउटा रातो टोटल बल कतिवटा छ 1 1 1 तीनटा छ। यो पहिलो रातो आउने प्रोबेबिलिटी। पहिलो के रातो आउनुपर्छ भन्ने जरुरी छ छैन। पहिलो के आउन सक्छ? पहिलो बल ब्लू पनि त आउन सक्छ। त पहिलो ब्लू आउने प्रोबेबिलिटी कति? त ब्लू बल एउटा छ, टोटल बल तीनटा छ। ल पहिलो रेड पनि आएन, ब्लू पनि आएन, के आउन सक्छ? व्हाइट पनि त आउन सक्छ। पहिलो बल आउन सक्दैन। त कति? यो पनि 1/3 किनकि व्हाइट बल पनि एउटा छ, टोटल बल तीनटा भयो जोड्दाखेरि हैन। सो यो भयो हाम्रो पहिलो केस। दोस्रो केसमा जाउँ अब। सजिलो छ है बुझ्नलाई। अब हेर्नुस् अब एउटा रातो बल थियो, जम्मा रातो बल कतिवटा थियो? एउटा थियो। एउटा रातो बल त आइसक्यो। अब के बाँकी रह्यो? रातो बल बाँकी रह्यो छैन? रातो बल बाँकी। अब के भयो? यहाँ एउटा ब्लू बल बाँकी छ, एउटा व्हाइट बल बाँकी छ। त्यस्तै यहाँ हेर्ने भने दोस्रो लाइनमा हेर्ने भने हेर्नुस् ब्लू बल एउटा थियो, एउटा ब्लू बल आइसक्यो भनेपछि के बाँकी छ? यहाँ एउटा रातो बाँकी छ, एउटा सेतो बाँकी छ। त्यस्तै यहाँ हेर्ने हो भने एउटा सेतो आइसक्यो यहाँ भनेपछि एउटा रातो बाँकी छ, एउटा ब्लू बल बाँकी छ हो। ल यो पहिलो बल निकालेको प्रोबेबिलिटी आयो। अब दोस्रो बल निकाल्नु पर्यो। त दोस्रो बल हेर्नुस् के आउन सक्छ? दोस्रो बल कि त ब्लू आउन सक्छ कि त व्हाइट आउन सक्छ किनकि रेड त छैन यहाँ। अब रेड छ त छैन। यहाँ तीनटा हाँगा भएको थियो, यहाँ अब दुईटा मात्रै हाँगा भयो। किनकि रेड सक्यो, फिनिश्ड भइसक्यो। सो पहिलो बल रातो आयो, दोस्रो बल के आउन सक्छ? ब्लू आउन सक्छ। त ब्लू आउने प्रोबेबिलिटी कति भन्दा एउटा ब्लू टोटल कतिवटा छ? यहाँ दुईटा छ। त दुईटा। त्यस्तै पहिलो रातो आइसकेको छ, दोस्रो सेतो पनि त आउन सक्छ। दोस्रो सेतो आउने प्रोबेबिलिटी कति? एउटा सेतो बल,
टोटल बल कति 1 1 दुईटा ठीक छ ल अब यहाँ पनि हेर्नु पर्यो त्यसरी नै हेर्नुस् किन मैले दुईटा हाँगो बनाएँ किनकि कि त रातो आउन सक्छ कि त कुन आउन सक्छ व्हाइट आउन सक्छ ब्लू त सकिसक्यो सो रेड आउने प्रोबेबिलिटी कति त भन्दाखेरि रेड बल ओहो रेड आउने प्रोबेबिलिटी कति भयो त दोस्रो बल रेड आउने प्रोबेबिलिटी एउटा रातो छ जम्मा कति छ 1 1 2 दोस्रो व्हाइट बल आउने प्रोबेबिलिटी कति एउटा छ व्हाइट बल बाइ अर्को जोड्ने हो भने 2 हैन टोटल भनेको दुईटा त्यस्तै यहाँ पनि त दुईटा हुन्छ नि ओके हैन पहिलो सेतो आएको छ सेतो सकियो अब रातो र नीलो बाँकी छ दोस्रो रातो आउन सक्छ अथवा दोस्रो नीलो पनि आउन सक्छ दोस्रो रातो आउने प्रोबेबिलिटी कति एउटा रातो छ टोटल दुईटा छ दोस्रो ब्लू आउने कति ब्लू बल एउटा बाँकी छ टोटल एक एक दुईटा बल छ भनेपछि के प्रोबेबिलिटी हुने रहेछ यहाँ हेर्नुस् पहिलो रातो आएर दोस्रो ब्लू आउन सक्ने रहेछ दुईटा बल निकालेको हो नि र पहिलो रातो आएर दोस्रो ब्लू बल आउन सक्छ त्यस्तै पहिलो रातो आएर दोस्रो व्हाइट पनि आउन सक्छ पहिलो ब्लू आएर दोस्रो रातो आउन सक्छ पहिलो ब्लू आएर दोस्रो सेतो आउन सक्छ त्यस्तै पहिलो सेतो आएर दोस्रो रातो आउन सक्छ पहिलो सेतो आएर दोस्रो नीलो आउन सक्छ यति त हो प्रोबेबिलिटी भनेपछि कतिवटा प्रोबेबिलिटी हुने रहेछ 6 वटा प्रोबेबिलिटी हुने रहेछ हैन यस्तो हुँदाखेरि एक एकवटा पेन्सिल हुँदाखेरि यदि सबैमा दुई दुईवटा पेन्सिल भएको भए कतिवटा आउँथ्यो होला सबैमा दुई दुईवटा पेन्सिल भएको भए त दुईटा सेतो दुईटा रातो र दुईटा नीलो पनि थपिन्थ्यो अझै कतिवटा हुन्थ्यो त तीनटा अझै एक्स्ट्रा थपिन्थ्यो 1 2 3 4 5 6 वटा थियो तीनटा चाहिँ थपिन्थ्यो 9 वटा हुन्थ्यो यहाँ एउटा हाँगो यहाँ एउटा हाँगो यहाँ एउटा हाँगो थपिन्थ्यो है यदि दुई दुई दुईवटा पेन्सिल भएको भए यहाँ एक एकवटा भएर मात्रै अलिकति कम भएको है त सो अब यसको प्रोबेबिलिटीहरु कति भयो तपाईले निकाल्न सक्नुहुन्छ हेर्नुस् 1/3 1/2 1/3 into 1/2 यहाँ रातो र सेतोको 1/3 1/2 रातो सेतो 1/3 1/2 यो त सकिहाल्नु यो त बच्चा बुच्चीको खेल हो है 1/3 1/2 हेर्नुस् नीलो रातो 1/3 1/2 नीलो रातो 1/3 1/2 त्यस्तै नीलो सेतो बी र डब्लु 1/3 1/2 यहाँ पनि बी डब्लु छ 1/3 1/2 यहाँ पनि डब्लु भनेको प्रोबेबिलिटी अफ गेटिङ व्हाइट 1/3 रेड 1/2 सो 1/3 र 1/2 यहाँ 1/3 1/2 सबैमा एउटै आउने रहेछ हैन त यहाँ 1/3 यहाँ 1/2 सो यहाँ 1/3 1/2 यो के भयो त हाम्रो टोटल पोसिबल के भयो त आउटकम्सहरु भए सो यो क्वेशन अलिकति अरु भन्दा डिफरेन्ट रहेछ त्यही भएर तपाईहरुले यो स्क्रिनशट गरेर आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला ठीक छ ल अब हामी जान्छौं नेक्स्ट क्वेशन नम्बर 8 मा ल हो यो क्वेशन सोधेको छ है तपाईहरुलाई एससीको एक्जाममा यो धेरैचोटि सोधेको छ त हेरौं के भनिरहेछ यसले 8 नम्बरको क्वेशन 25 वटा के रहेछ सीएफएल बल्ब रहेछ बत्ती बल्ने जसमा 6 वटा के छ अरे डिफेक्टिभ भनेको काम नलाग्ने छ अरे बिग्रेको छ अरे इफ टू बल्ब्स आर ड्रन र्यान्डमली इन सक्सेसन विदाउट रिप्लेसमेन्ट दुईटा बलहरु हामीले निकाल्यौं अरे है र्यान्डमली हामीले निकाल्यौं भने प्रोबेबिलिटी देखाउनु पर्यो भनेको छ अब हेरौं सो टोटल बल कति वटा 25 वटा डिफेक्टिभ कति वटा 6 वटा डिफेक्टिभ त नन डिफेक्टिभ कति वटा हेर्नुस् डिफेक्टिभ 6 वटा बिग्रेको 6 वटा त नबिग्रेको कति वटा 25 - 6 कति भयो 25 मा 5 भयो 19 भयो है त 25 - 6 भनेपछि हाम्रो कति भयो 19 वटा भयो त्यसो भए अब हामीले प्रोबेबिलिटी देखाउनु पर्यो डिफेक्टिभ 6 वटा डिफेक्टिभ र 19 वटा नन डिफेक्टिभ भनेको नबिग्रेको हैन ल सो एउटा दुईटा
किनकि पहिलो डिफेक्टिभ आउन सक्छ अथवा पहिलो नन डिफेक्टिभ पनि त आउन सक्छ। त पहिलो डिफेक्टिभ आउने प्रोबेबिलिटी कति? 6 वटा डिफेक्टिभ छ, टोटल कति छ? 19 र 6 ले 25 वटा। सो 6/25। पहिलो नन डिफेक्टिभ पनि आउन सक्छ। नन डिफेक्टिभ कतिवटा छ यहाँ? 19 वटा छ। टोटल तपाईले जोड्नु भयो भने 19 र 6 ले 25। सो यो भयो पहिलो बल्ब निकाल्दाखेरि। दुईटा बल्ब निकाल्नु भनेको छ इन सक्सेसन विदाउट रिप्लेसमेन्ट। सो अब हेर्नुस्, अब दोस्रो बल्ब, पहिलो बल्ब त यहाँ पहिलो डिफेक्टिभ आएको थियो नि त। दोस्रो बल्ब अब डिफेक्टिभ आउन पनि सक्छ, नन डिफेक्टिभ पनि आउन सक्छ। तर कतिवटा बल्ब बाँकी रह्यो? 6 वटा डिफेक्टिभ थियो, एउटा डिफेक्टिभ गयो, 5 वटा डिफेक्टिभ बाँकी रह्यो। 19 वटा नन डिफेक्टिभ थियो, यहाँ नन डिफेक्टिभ आएको छैन, त्यही भएर 19 वटै नन डिफेक्टिभ। त्यस्तै यहाँ हेर्ने भने पहिलो नन डिफेक्टिभ आएको थियो, 19 वटा मध्ये एउटा त गयो, 18 वटा नन डिफेक्टिभ बाँकी रह्यो। 6 वटा डिफेक्टिभ थियो, 6 को 6 नै डिफेक्टिभ, किनकि यहाँ डिफेक्टिभ बल्ब आएको छैन। अब यहाँ हेर्नुहोस्, यहाँबाट पनि के हुन्छ? दोस्रो बल्ब निकालिन्छ। दोस्रो बल्ब डिफेक्टिभ आउन सक्छ, दोस्रो बल्ब नन डिफेक्टिभ आउन सक्छ। यहाँ पनि दोस्रो बल्ब डिफेक्टिभ आउन सक्छ, दोस्रो बल्ब नन डिफेक्टिभ नबिग्रेको पनि त आउन सक्छ। सो दोस्रो बल्ब बिग्रेको आउने प्रोबेबिलिटी कति होला त भन्दा 5 वटा बिग्रेको छ। अब 5/19 र 5 ले कति हुन्छ? 24। त्यस्तै गरिकन दोस्रो बल्ब नन डिफेक्टिभ पनि त आउन सक्छ। नन डिफेक्टिभ कतिवटा छ? 19 वटा। टोटल कति छ? 19 + 5 24। अब यहाँ छ पहिलो नन डिफेक्टिभ आएको थियो, दोस्रो डिफेक्टिभ पनि त आउन सक्छ। दोस्रो डिफेक्टिभ आउने प्रोबेबिलिटी कति? 6 वटा छ डिफेक्टिभ, त 6/24, यो दुईटा जोड्नुस् 24 हुन्छ। त्यस्तै गरिकन दोस्रो पनि नन डिफेक्टिभ आउन सक्छ, नबिग्रेको आउन सक्छ। सो नबिग्रेको कतिवटा छ? 18 वटा छ। टोटल कति छ? 18 + 4, 18 + 6 24। सो डिफेक्टिभ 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 नन डिफेक्टिभ, प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ डिफेक्टिभ, प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ नन डिफेक्टिभ। त्यस्तै यहाँ प्रोबेबिलिटी अफ गेटिङ नट डिफेक्टिभ डिफेक्टिभ एन्ड प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट नन डिफेक्टिभ एन्ड सेकेन्ड अल्सो नन डिफेक्टिभ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ र यो भ्यालु पनि निकाल्न सक्नुहुन्छ। यो भ्यालु निकाल्न बच्चा बच्चीको खेल हो। यो हेर्नुहोस्, 6/25 5/24, 6/25 इन्टु 5/24। त्यस्तै यहाँ 6/25 19/24, 6/25 इन्टु 19/24। यहाँ 19/25 6/24, 19/25 6/24 र यहाँ 19/25 18/24, 19/25 18/24। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। 8 नम्बर क्वेसन सक्यो। स्क्रिनसट गर्नुहोस्, सजिलो छ है। मैले किन फास्ट लगिरहेको छु? किनकि सबै खालको क्वेसनहरू, सबै टाइपको क्वेसनहरू यहाँ एउटै छ, एउटै टाइपको क्वेसनहरू सबै। बस तपाईँले कुनै दुईटा अप्सन हेर्नुपर्ने हुन्छ। यो अलिकति डिफ्रेन्ट खालको थियो, अघि हामीले अलिकति राम्रो लेखेको यो क्वेसन। ल अब अरू क्वेसन जाउँ। यहाँ हेर्नुहोस्, 2 children when given birth by a couple at the interval of 4 years. Illustrate the probabilities of boy or girl by drawing a tree diagram भनेको छ। अब दुईटा के अरे त चिल्ड्रेनहरू चाहिँ जन्माएछ। कसले त? बुवा आमाले, है त। अब 4 वर्षको अन्तरालमा, अब त्यो हामीलाई फरक पर्दैन, 4 वर्षको के कुरा याद गर्नु परेन। जे दुईटा चिल्ड्रेन जन्माएका रहेछन्, हैन, दुईटा बच्चा बच्ची। अब के भनेको छ? केटा अथवा केटी के हुन् ट्री डायग्राममा देखा भनेको छ हो। ल अब हेर्नुस्, ट्री डायग्राम हामीले बनाउने कसरी त? दुईटा बच्चा बच्ची हामीलाई जन्माएर उनीहरूले देखा छ है, दुईटा बच्चा बच्ची। अब केटा हुन् कि केटी हुन् भन्ने कुरा हामीले ट्री डायग्राममा पत्ता लगाउनु पर्यो। सो के हुन सक्छ त? हाम्रो उयो अप्सनहरू के हुन सक्छ? सोच्नुस् त, पहिलो केटा दोस्रो केटी, अथवा पहिलो केटी दोस्रो केटा, अथवा दुईटै केटा त्यस्तै अर्को दुईटै केटी। त्यो हुन सक्छ कि सक्दैन? सक्छ। अब हामीले यो कुरा यहाँ लेख्नु पर्यो, बनाउनु पर्यो, है त। ल बनाउन। सो दुईजना हाम्रो के छन् त? दुईजना बच्चा जन्माएका छन् है त। अब यहाँ केटा पनि हुन सक्छ
केटी पनि हुनसक्छ। अब कतिवटा केटा कतिवटा केटी यहाँ लेख्नु परेन, कि त केटा कि त केटी हो, मैले त्यही भएर बी अथवा जी भनेर लेखिदिएँ। सो हाम्रो पहिलो केटा आउन सक्छ, केटा जन्मिन सक्छ, अथवा केटी पनि त जन्मिन सक्छ। सो पहिलो केटा आउने प्रोबेबिलिटी कति? पहिलो छोरा जन्मिने प्रोबेबिलिटी कति त? 1/2। किन? किनकि जम्मा दुईटा चिल्ड्रेन हो टोटल। टोटल कतिजना चिल्ड्रेन? दुईटा चिल्ड्रेन। सो दुईटा मध्ये एउटा जन्मिन सक्छ 1/2। त्यस्तै पहिलो केटी आउने प्रोबेबिलिटी कति? यो पनि 1/2। जम्मा दुईजना आउँछन् केटा र केटी, र केटी भनेको जम्मा एकजना भयो। सो 1/2। अब दोस्रोमा जाउँ। दोस्रोमा पनि हाम्रो के हो? त्यही बोय र गर्ल त हो। ल हेर्नुहोस्, यहाँ पहिलो केटा जन्मेको छ, त दोस्रोमा पनि त केटा जन्मिन सक्छ, अथवा दोस्रोमा केटी पनि जन्मिन सक्छ, जे पनि हुन सक्छ। सो फर्स्टमा केटा आउने प्रोबेबिलिटी भयो, दोस्रोमा पनि केटा आउने प्रोबेबिलिटी। त दोस्रोमा केटा आउने प्रोबेबिलिटी कति? छोराछोरी मध्ये कोही एकजना त जन्मिने हो हैन? त्यही भएर टोटल दुईजना मध्ये एकजना त हाम्रो केटा भइहाल्छ 1/2। त्यस्तै गरिकन केटी आउने प्रोबेबिलिटी पनि कति? 1/2। यहाँ पनि सेम। हेर्नुहोस्, पहिलो केटी जन्मेकी छ, त दोस्रो बच्चा चाहिँ केटा हुने प्रोबेबिलिटी कति भन्दाखेरि दुईजना केटा र केटी त छन्, केटा र केटी मध्ये केटा जन्मिने प्रोबेबिलिटी कति? 1/2। त्यस्तै प्रोबेबिलिटी अफ गेटिङ गर्ल, दोस्रो केटी हुने प्रोबेबिलिटी कति हुन्छ? त्यसो भए यो पनि 1/2 नै हुन्छ। सो तपाईले निकाल्न सक्नुहुन्छ। हेर्नुहोस्, पहिलो पनि केटा दोस्रो पनि केटा आउने प्रोबेबिलिटी कति? प्रोबेबिलिटी अफ गेटिङ बोथ बोइज, प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट बोय सेकेन्ड गर्ल, बोय गर्ल, फर्स्ट गर्ल सेकेन्ड बोय। सो प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट गर्ल सेकेन्ड बोय र प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट अल्सो गर्ल सेकेन्ड अल्सो गर्ल। ल सो कति आउँछ यो तपाईले हिसाब गर्न सकिहाल्नुहुन्छ। त्यो पनि हेरौँ, सबै 1/2 1/2 1/2 छ है। त हेर्नुहोस्, 1/2 × 1/2 1/4, यो पनि 1/4, यो पनि 1/4, यो पनि 1/4। अब यहाँ हेर्नुहोस्, यो सबै अघि हामी जति पनि प्रोबेबिलिटीहरु यहाँ निकाल्यौं त्यसमा हामीले मैले केही पनि भनिन, तपाईलाई म यही एउटाबाट सबैतिर बुझाइदिन्छु। सो यो 1/4 प्रोबेबिलिटी भनेको के हो त? त्यो हामीले बुझ्नु पर्यो है त, यसको मिनिङ। ल हेर्नुहोस्, 4 जना यदि कोही बाबुआमाले 4 जना बच्चा जन्माए भने दुईटै केटा केटा हुने प्रोबेबिलिटी कति हुँदो रहेछ त? एउटा 1/4 हुँदो रहेछ। भन्नुको मतलब एकचोटी मात्रै, 4 चोटी जन्माउँदाखेरि एकचोटी मात्रै केटा केटा जन्मिने रहेछ। त्यस्तै केटा र केटी जन्मिने प्रोबेबिलिटी पनि कति छ? 1/4 छ। सो कुनै पनि बाबुआमाले 4 जना बच्चा बच्ची जन्माए भने एकचोटी चाहिँ है 4 चोटी बच्चा जन्मायो भने एकचोटी चाहिँ केटा र केटी हुने प्रोबेबिलिटी हुने रहेछ। यो कुरा तपाईले बुझ्नु पर्यो। ठीक छ? ल सबै यसरी नै हो है त। अब जाउँ हाम्रो यो क्वेशन कति नम्बर हो? यो 8 9 10 नम्बरको क्वेशन पुगिसक्यौं है त हामी। ल हेर्नुस्, एउटा कोइन रहेछ, सिक्का, सिक्कालाई टस गरियो दुईचोटी लगातार। अब हामीले के गर्नु पर्यो? टी डायग्राममा बनाउनु पर्यो। सो हेर्नुस्, हाम्रो के हुन्छ? कोइनमा हेड र टेल हुन्छ, एकदम फास्ट है त। पहिलो हेड आउन सक्छ अथवा पहिलो टेल पनि आउन सक्छ। प्रोबेबिलिटी अफ गेटिङ हेड कति हो? हेर्नुस् त, सिक्कामा दुईटा बाटो हुन्छ टोटल, त्यही भएर 2 हेड आउने प्रोबेबिलिटी कति भयो? 1/2। हेड भनेको एउटा मात्रै हुन्छ। त्यस्तै प्रोबेबिलिटी अफ गेटिङ टेल भनेको कति हो? यो पनि 1/2। किन? किनकि सिक्कामा हेड र टेल दुईटा बाटो हुन्छ, टोटल दुईटा भयो, र टेल आउने प्रोबेबिलिटी भनेको 1/2 हैन? टेल भनेको एउटा त हुन्छ हो। सिमिलरली अब यहाँबाट पनि नेक्स्टमा है, यहाँ मैले अब लेखिराखिन, यो त्यही भयो, हेड बाइ टेल, हेड बाइ टेल। सो दोस्रो पनि हेड आउन सक्छ अथवा दोस्रो टेल पनि आउन सक्छ। त्यस्तै दोस्रो यहाँ हेड आएर यहाँ दोस्रो टेल पनि आउन सक्छ। सो यो कोइनमा तपाईहरुले केही सोच्नै परेन नि त यहाँ पनि हैन। हेर्नुस्, दोस्रो हेड आउने प्रोबेबिलिटी कति त भन्दा कोइन टस गर्दाखेरि जम्मा दुईटा त हुन्छ स्याम्पल स्पेस, हेड र टेल। सो दुईटा मध्ये एउटा हेड आउन सक्छ, यहाँ पनि दुईटा मध्ये एउटा टेल आउन सक्छ, यहाँ पनि दुईटा मध्ये एउटा, यहाँ पनि दुईटा मध्ये एउटा टेल आउन सक्छ। सो 1/2 1/2 1/2 1/2 सबै 1/2 छ। त्यही भएर प्रोबेबिलिटी अफ गेटिङ हेड हेड, प्रोबेबिलिटी अफ गेटिङ हेड टेल, प्रोबेबिलिटी अफ गेटिङ टेल हेड र प्रोबेबिलिटी अफ गेटिङ
टेल टेल सबैको भ्यालु कति हुन्छ 1/4 सँग बराबरी हुन्छ मल्टिप्लाई गरेर हेर्नु भयो भने। सो यो दुईटा क्वेसन एउटा टाइपको क्वेसन हो, यो क्वेसन र यो क्वेसन चाहिँ एउटा टाइपको क्वेसन हो। यो क्वेसन चाहिँ एकदम सजिलो खालको क्वेसन भएर मैले एकदमै फास्ट लगेँ है, किनकि सबैमा 1/2 1/2 1/2 हुन्छ। छोरा र छोरी भनेको पनि के हो, कि त छोरा जन्मिन्छ कि त छोरी जन्मिन्छ। यहाँ हामीले अब तेस्रो लिङ्गी चाहिँ हेर्दैनौँ है, त्यो एक्सेप्सन केस भयो। कि त छोरा जन्मिने कि त छोरी जन्मिने। सो जम्मा कतिवटा भयो त दुईटा भयो, र छोरी जन्मियो भने छोरी कतिवटा त, छोरा र छोरी मध्ये छोरी एउटा, त्यही भएर 1/2। यसमा सेम केस हो, कोहीमा पनि सेम केस हो। अब हाम्रो आजको लास्ट क्वेसन ल हेर्नुहोस्, यदि 3टा चिल्ड्रेन जन्मिए, 3टा बच्चा बच्ची जन्मिए भने त्यो प्रोबेबिलिटी हामीले निकाल्नु पर्यो। 3टा, सो 3टा जन्मिरहेका छन् है त, कतिवटा 3टा। अब केटा र केटीमै हामीले हेर्नुपर्ने हुन्छ, बोय र गर्लमै हामीले हेर्नुपर्ने हुन्छ। अघिसम्म हामीलाई के सोधेको थियो, 2टामा सोधेको थियो, तर अहिले यहाँ 3टामा सोधिरहेको छ। सो 3 चोटि बच्चा जन्मिनु पर्यो, के गर्नु पर्यो, 3 चोटि बच्चा जन्मिनु पर्यो हैन। सो हेर्नुहोस्, पहिलो चोटि बच्चा जन्मिँदाखेरि हेर्नु है, 3 चिल्ड्रेन आर बर्न भनेको छ, के हुन्छ प्रोबेबिलिटी भनेको 3 चोटि बच्चा जन्मिँदाखेरि केटा कतिवटा केटी कतिवटा, अथवा केटा आउने प्रोबेबिलिटी कति केटी आउने प्रोबेबिलिटी कति, पहिलो केटा दोस्रो केटा तेस्रो पनि केटा, पहिलो केटी दोस्रो केटी तेस्रो पनि केटी, पहिलो केटा दोस्रो केटी तेस्रो केटा, पहिलो केटा दोस्रो केटा तेस्रो केटी हो। यस्तो रिलेसनहरु हुन्छ, त्यो सबै हामीले यहाँबाट निकाल्छौँ। हेर्नु के हुन्छ। सो केटा र केटी मध्ये पहिलो केटा आउने प्रोबेबिलिटी 1/2, यो त तपाईले बुझिसक्नु भएको छ, किनकि केटा केटी भनेको जम्मा 2 जना मात्रै हुन्छन् र केटा केटी 2 जना हुन्छन्। हेर्नुस्, कि त एउटा केटा कि त एउटा केटी, कि त केटा जन्मिन्छ कि त केटी जन्मिन्छ भने टोटल कतिवटा भयो, टोटल 2टा भयो। सो केटा जन्मिनु पर्यो भने एउटा केटा हुन्छ 1/2, केटी जन्मिनु पर्यो भने पनि 1/2, सो यो 1/2 भयो। अथवा पहिलो केटी जन्मिने पनि 1/2, यसमा कुनै आपत्ति छैन। 3 चोटि जन्माउनु पर्ने हो, यो पहिलो चोटि जन्मिए। अब दोस्रो चोटि जन्मिनु पर्यो, दोस्रो चोटि जन्मिँदाखेरि यहाँ पनि बोय गर्ल B/G नै लेख्दिएँ मैले है त। अब हेर्नुस्, दोस्रो चोटि जन्मिँदाखेरि पनि कि त केटा कि त केटी जन्मिन्छ। सो केटा जन्मिने प्रोबेबिलिटी कति, दोस्रो चोटि पनि 1/2, केटी जन्मिने कति 1/2। यहाँ पनि दोस्रो चोटि केटा जन्मिने कति 1/2, दोस्रो चोटि केटी जन्मिने पनि कति 1/2। हेर्नुस्, पहिलो चोटि बच्चा जन्मियो एउटा बच्चा, दोस्रो बच्चा पनि जन्मियो, अब तेस्रो बच्चा पनि जन्मिनु पर्यो। तेस्रो बच्चा जन्मिनुको लागि हामीले फेरि अर्को बनाउनु पर्यो है त। ल यहाँ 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 B/G, बोय र गर्ल, केटा र केटी, केटा र केटी। सो अब हेर्नुस्, पहिलो बच्चा छोरा, दोस्रो बच्चा छोरा, तेस्रो बच्चा छोरा पनि हुन सक्छ छोरी पनि हुन सक्छ, त्यही भएर छोरा पनि हुन सक्छ छोरी पनि हुन सक्छ। यहाँ पनि सेम केस, पहिलो छोरा दोस्रो छोरी तेस्रो के हुन सक्छ, तेस्रो छोरा छोरी जे पनि हुन सक्छ। यहाँ पनि छोरा छोरी जे पनि हुन सक्छ, यहाँ पनि छोरा छोरी जे पनि हुन सक्छ हो, सबैमा यही कुरा भयो। सो यहाँ के हुँदो रहेछ त, हाम्रो केटा आउने प्रोबेबिलिटी कति त 1/2, केटी आउने प्रोबेबिलिटी कति 1/2, केटा आउने प्रोबेबिलिटी कति 1/2, केटी आउने प्रोबेबिलिटी कति 1/2, केटा आउने प्रोबेबिलिटी कति 1/2, केटी जन्मिने प्रोबेबिलिटी कति 1/2, केटा जन्मिने प्रोबेबिलिटी कति 1/2, र तेस्रो बच्चा केटी जन्मिने प्रोबेबिलिटी कति 1/2। सो तपाईले अब यहाँबाट कम्बिनेसनहरु थाहा पाउनुहुन्छ। हेर्नुस्, पहिलो केटा दोस्रो केटा तेस्रो पनि केटा, केटा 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 3 जना बच्चा जन्माउने हो नि त, 3 चिल्ड्रेन आर बर्न भनेको छ। पहिलो केटा दोस्रो केटा तेस्रो केटी, केटा केटा केटी, केटा केटी, हेर्नुस् केटा केटी केटा, केटा केटी केटा, त्यस्तै केटा केटी केटी, केटा केटी केटी, बोय गर्ल गर्ल। यहाँ हेर्नुस्, गर्ल बोय बोय, गर्ल बोय बोय, त्यस्तै गर्ल बोय बोय।
सरी यहाँ गल हुन्छ है, यहाँ गल। गर्ल बोय गर्ल, सो गर्ल बोय गर्ल, गर्ल गर्ल बोय, गर्ल गर्ल बोय र गर्ल गर्ल गर्ल। तीनटै केटी जन्मिन सक्छ नि त, केटी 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 भनेपछि कतिवटा हुँदो रहेछ हेर्नुहोस्, तीनजना बच्चा जन्मिँदाखेरि 1 2 3 4 5 6 7 8 हुँदो रहेछ। तीनटै केटा पनि जन्मिन सक्छन्, पहिलो र दोस्रो केटा तेस्रो केटी जन्मिन सक्छन्, पहिलो केटा दोस्रो केटी तेस्रो केटा जन्मिन सक्छन्, पहिलो केटा दोस्रो तेस्रो केटी जन्मिन सक्छन्, पहिलो केटी दोस्रो तेस्रो केटा जन्मिन सक्छन्, पहिलो केटी दोस्रो केटा तेस्रो केटी जन्मिन सक्छन्, पहिलो र दोस्रो केटी तेस्रो केटा जन्मिन सक्छ, अथवा तीनटै केटी जन्मिन सक्छ। सो यो हाम्रो टोटल प्रोबेबिलिटी भयो। सबै कति आउँछ 1/2 1/2 इन्टु 1/2 1/8, 1/2 1/2 1/2 1/8 सबै के आउँछ त 1/8 हुन्छ प्रोबेबिलिटी। ठीक छ, यसरी तपाईले यो टी डायग्राम बनाउन सक्नुहुन्छ। र यो हाम्रो लास्ट क्वेशन थियो, यो क्वेशन नम्बर हाम्रो 11 यहाँ अन्त्य भएको छ, सकिएको छ। र यो सँगसँगै हामीले टी डायग्रामको पनि सबै प्रकारका क्वेशनहरु प्र्याक्टिस गरिसक्यौं। यदि एक क्वेशनहरु तपाईले राम्ररी प्र्याक्टिस गर्नुभयो भने तपाईहरुले सबै प्रकारका क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ, प्रोबेबिलिटीबाट फुलमा फुल मार्क्स तपाईहरुले ल्याउन सक्नुहुन्छ। र यस्तै यस्तै अरु भिडियोजहरु हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब पनि गर्नुहोला र हाम्रो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर धेरै भन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला। र तपाईहरुलाई यदि केही जानकारी चाहिएको छ, केही कुरा सोध्न मन लागेको छ भने हाम्रो सम्पर्क नम्बर तपाईहरु टिप्नुहोस् 9849595895 है त। ल 9849595895 हो यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गरेर चाहिँ क्वेशनहरु सोध्न सक्नुहुन्छ, आफ्नो समस्याहरु व्यक्त गर्न सक्नुहुन्छ है। ल यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त धेरै धेरै धन्यवाद।